र गाइस तपाईहरुले स्टक चाहिँ किन्नु भयो हैन स्टक किनेर मजाले पोर्टफोलियो बनाएर राख्नु भएको छ तर अब तपाईलाई सेल कहिले गर्ने त हैन सेल कस्तो बेलामा गर्ने त यो कुरा तपाईलाई ज्ञान भएन भने त तपाईले राइट टाइममा बेच्न सक्नु भएन भने त त्यो लस हुँदै जान्छ है सो यो भिडियो चाहिँ तपाईले लास्ट सम्म हेर्नु होला है त गाइस कसरी हामीले सेल गर्न सकिन्छ यसको नि पोइन्टहरु छ है र मैले चाहिँ यो स्ट्र्याटेजी चाहिँ हाउ टु मेक मनी फ्रम स्टक मार्केट हैन भन्ने बुकबाट चाहिँ लिएको छु है सो एकदम ध्यानपूर्वक हेर्नु होला है त यो बुकको अथरले चाहिँ एकदमै राम्रोसँगले कसरी हामीले सेल गर्न सकिन्छ त हैन यो स्टक्सहरु भन्ने कुरा भन्नु भएको छ र त्यही अनुसारले म आज तपाईलाई भन्नेछु है त र यसमा चाहिँ म 6 पोइन्टमा तपाईलाई एक्सप्लेन गर्न गइरहेको छु है यसको चाहिँ 6 पोइन्ट छ जसमार्फत चाहिँ तपाईले कसरी हामीले स्टक चाहिँ सेल गर्न सकिन्छ भन्ने कुराहरु बुझ्न सक्नुहुन्छ है त र कुन टाइममा हामीले सेल गर्न सकिन्छ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ है त र फर्स्ट पोइन्टमा रहेको छ 7 to 8% स्टप लस है यो भनेको चाहिँ के भनेको भन्दाखेरि तपाईको स्टक किन्नु भयो हैन तपाईले स्टक किनेको प्राइसबाट तपाईको 7 देखि 8% डाउन भइदियो भने चाहिँ त्यो शेयर बेच्नु पर्ने हुन्छ हामीले र अकॉर्डिङ टु दिस बुक त्यो शेयर चाहिँ हामीले बेच्नु पर्ने हुन्छ है त किनभने 7 to 8% भन्दा तल हुँदै हुँदै गएपछि चाहिँ के हुन्छ भने हामीले रिकभर गर्न एकदमै गाह्रो हुन्छ लाइक कस्तो भने तपाईको पोर्टफोलियो तपाईको स्टक हैन स्टक प्राइस 20% डाउन भयो भने तपाईले त्यो ब्रेक इभन हुन हैन तपाईले जुन प्राइसमा किन्नु भएको छ शेयर त्यो प्राइसमा पुग्नको लागि चाहिँ तपाईले 25% रिटर्न ल्याउनु पर्ने हुन्छ हैन त्यसै तपाईको 33% डाउन भयो भने त्यो स्टकको प्राइस तपाईको 50% अप भयो भने मात्र त्यो ब्रेक इभन हुन्छ हैन सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले 7 देखि 8% को स्टप लस राखेर चाहिँ हामीले शेयरमा लगानी गर्नुपर्ने हुन्छ त र सेकेन्ड पोइन्टमा रहेको छ साइन्स अफ डिस्ट्रिब्युसन है यदि स्टकको भोल्युम चाहिँ एकदमै ज्यादा छ हैन एकदमै ज्यादा छ तर तपाईको प्राइस चाहिँ त्यति डिफरेन्स देखिएको छैन हैन तपाईको मार्केटमा भोल्युम चाहिँ आइराछ तर मार्केटमा प्राइस चाहिँ त्यो अनुसारले बढेको छैन है भोल्युम चाहिँ आइराछ प्राइस बढेको छैन हो त्यस्तो भयो भने चाहिँ तपाईले त्यो टाइममा पनि तपाईको स्टक सेल गर्न सक्नुहुन्छ है त र थर्ड पोइन्टमा रहेको छ ड्रप फ्रम द पीक हैन तपाईलाई थाहा हुन्छ नि त हैन मार्केट अलिकति महँगो हुँदै गएको बेलामा यदि तपाईको टपबाट फर्स्ट ब्रेकआउट हुन्छ नि हैन फर्स्ट ब्रेकआउट हो त्यो ब्रेकआउट चाहिँ तपाईले त्यो ब्रेकआउटमा चाहिँ हामीले बेच्न सक्यो भने चाहिँ एकदम राम्रोसँगले प्रफिट पनि कमाउन सकिन्छ र धेरै लस हुनुबाट हामी बाच्न सकिन्छ है त त्यतिखेर त्यो बेलामा चाहिँ हामीले प्रफिटहरु बुक गर्न सकिन्छ यो चाहिँ के कारणले भन्दाखेरि तपाईले र्यालीमा बेच्न सक्नु भएन भने र्याली भनेको चाहिँ तपाईको स्टक प्राइस र्याली भनेको चाहिँ एकदम अप ट्रेन्डमा गइरहेको बेलामा तपाईको बेच्न सक्नु भएन भने चाहिँ तपाईको फर्स्ट ब्रेकडाउनमा चाहिँ बेच्नु पर्ने हुन्छ लाइक फर्स्ट ब्रेकडाउन तपाईको गइरहेको मार्केट ठ्याक्कै ब्रेकडाउन भएर अलिकति डाउन भयो हैन 5 देखि 10% डाउन भइदियो भने चाहिँ त्यो बेलामा चाहिँ तपाईले स्टक सेल गर्न सक्नुहुन्छ र फोर्थ पोइन्टमा रहेको छ 200 डे मुभिङ एभरेज यदि स्टक चाहिँ 70% देखि 100% माथि छ हैन 200 डे मुभिङ एभरेजको लाइन भन्दा 70 देखि 100% माथि छ भने चाहिँ त्यो स्टक हामीले सेल गर्नुपर्ने हुन्छ है त लाइक 70 देखि 100% माथि छ र त्यो डाउनवर्ड हुन खोज्दैछ हैन डाउनवर्ड हुँदैछ भने चाहिँ त्यो बेलामा हामीले स्टक सेल गर्न सकिन्छ है त र फिफ्थ पोइन्टमा रहेको छ अप्पर च्यानल लाइन है यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ यसमा चाहिँ के हेर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले लास्ट 4 to 5 मन्थमा के ट्र्याक गर्नुपर्ने हुन्छ भने त्यो स्टकको प्राइस कति हाई भएको थियो हैन यदि तपाईको लास्ट 3 or 4 मन्थ्सको हाईमा अहिलेको स्टकको प्राइस त्यहाँ पुगेको छ भने चाहिँ हैन त्यतिखेर हामीले स्टक सेल गर्नुपर्ने हुन्छ है त लास्ट तपाईको 3 प्राइस हाई हेर्नुपर्ने हुन्छ हैन यो स्टकको चाहिँ हामीले लास्ट 3 प्राइस हाई भनेको 3 चोटी एउटै लाइनमा प्राइस आइराछ हैन पहिला लाइक एक्जाम्पलमा पहिला 3 चोटीको टाइममा फर्स्ट चोटी 500 आयो हैन फेरि सेकेन्ड चोटी त्यो पनि 500 आएर डाउन भयो हैन फेरि अहिले पनि त्यही 500 को छेउसम्म पुगेको छ भने चाहिँ हामीले त्यो स्टकलाई सेल गर्न सकिन्छ है त र 6 मा रहेको चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट है त्यो भनेको चाहिँ अर्निङ स्लो डाउन है त यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ तपाईको क्वार्टरली कम्पनीको ग्रोथ चाहिँ स्लो हुँदैछ है राम्रो गरेको थियो कम्पनीले एकदम राम्रोसँगले प्रतिफल पनि बाँड्यो हैन तर अहिले तपाईले क्वार्टरली हेर्नुहुँदैछ भने हैन रिसेन्ट क्वार्टरमा तपाईले हेर्नुहुँदैछ भने त्यसको चाहिँ ग्रोथ राम्रो भएको छैन के ग्रोथ चाहिँ भइराछ तर ग्रोथको पर्सेन्टेज घट्दैछ लाइक फर्स्ट क्वार्टरबाट सेकेन्ड क्वार्टरमा 25% को ग्रोथ भयो अब सेकेन्ड क्वार्टरबाट थर्ड क्वार्टरमा आउँदा 15% को ग्रोथ भयो थर्डबाट फोर्थ आउँदाखेरि 5% को ग्रोथ भयो हो यस्तो ग्रेजुअली डिक्रिज भइराको ग्रोथलाई चाहिँ हामीले कन्सिडर गर्नु हुँदैन हैन यो बेलामा चाहिँ हामीले त्यो स्टकलाई सेल गरेर जुन चाहिँ अप ट्रेन्डमा गइरहेको छ नि ग्रोथ हो त्यो स्टकलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ सो गाइज आज हामीले पोइन्ट टु पोइन्ट हेर्यो हैन कसरी हामीले स्टकहरु सेल गर्न सकिन्छ है त हामीले किनेर मात्र हुँदैन स्टक सेल गर्न पनि जान्नुपर्ने हुन्छ है त यो पनि एउटा कला हो है र यो कुराहरु हामीले सुनेर बुझेर आफूले एप्लाई गरेर प्र्याक्टिकली गरेर चाहिँ हामीले बुझ्दै जानुपर्ने हुन्छ है अनि त्यसपछि मात्र हामी पर्फेक्ट हुँदै गइन्छ सो अगेन थ्यांक यू गाइज फर वाचिङ दिस भिडियो है र तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनु होला बेल नोटिफिकेसनमा नि क्लिक गरिदिनु होला र लाइक पनि गरिदिनु होला र शेयर पनि गरिदिनु होला है त गाइज र आगामी दिनहरुमा यस्तो भिडियोज आउने नै छ र अहिलेको लागि चाहिँ मलाई बिदा दिनु होला है त गाइज नमस्ते